समुद्री सतहदेखि 2132 फिट उचाइमा रहेको दुगनागढी यारवासिंह शेर्पाको बाहुल्यताको क्षेत्र हो। नेपाल तिब्बत युद्धको बेला सुरक्षाका लागि कालीप्रसाद शेर र गोरखनाथ गरी तीनवटा गणले संयुक्त रूपमा यो गढीको निर्माण गरेका थिए। प्राचीन सभ्यतालाई प्रतिबिम्बित गर्ने यो ठाउँले आफ्नै संस्कार, संस्कृति र पहिचान बोकेको छ। प्राकृतिक दृश्यले मनै लोभ्याउने दुगनागढीमा देखिने याक र चौरीको दृश्यले हिमाली छनक दिन्छ। नेपाल तिब्बत सिमानामा भोटेकोसी गाउँपालिकामा पर्ने यो ठाउँ नेपाल भए पनि यहाँको वातावरण भने तिब्बतीय शैलीको छ। बादलै बादलभित्र देखिने पहाड र बस्ती तथा नेपाल चीन सीमापारी देखिने झरनाको दृश्यले यो ठाउँ धरतीको स्वर्ग जस्तै भान हुन्छ। यहाँ पुगिने दुगुना गाउँमा पहिले होमस्टे सञ्चालनमा थियो, पछि होमस्टे लोप भएसँगै पर्यटक समेत घटेको स्थानीय बताउँछन्। पर्यटक मात्र आएर त्यो पर्यटकलाई हेर्ने केही दृश्य नै छैन भने त त्यो होमस्टे चलाएर नि केही काम नै लाग्दैन। र हाम्रो यो होमस्टे चलाउन चाहिँ जुन कुरा अब हामीले यो घडीलाई नि राम्रोसँग मर्मत फेरि पहिलाको तुलनामा लियो भने चाहिँ जस्तो यहाँको स्थानीयले नि होमस्टे चलेर चाहिँ आफ्नो जीविका चलाउन सकिन्छ कि भन्ने एउटा हुन्छ आशा। अनि त्यो चाहिँ अब यसको लागि चाहिँ जुन अब हाम्रो प्रदेश सरकार र केन्द्र सरकारदेखि सबैले केही पहल गरिदिन्छ भन्ने आशा छ। नेपाल तिब्बत सीमा युद्धको समाप्तिसँगै प्रयोगविहीन बनेको यो घडीमा युद्धको बेला तिब्बती सेनालाई चलाएको गोलीका छर्राको निशान अहिले पनि ढुङ्गामा प्रष्टै देखिन्छ। युद्धको बेला जङ्गबहादुर राणाले घुँडा टेकेर तिब्बतको सेनामाथि गोली प्रहार गरेको यो ठाउँमा देखिने जङ्गबहादुरको पाइलाको निशानले अहिले पनि त्यति बेलाको इतिहासलाई जीवन्त राखेको छ। पहिला चाहिँ यहाँ ढुङ्गागढी हेर्नुको लागि पर्यटकहरू लिएर आउँथ्यो, अन्त त्यहाँबाट पछि फेरि काठमाडौँबाट स्कुलको बच्चाहरू यहाँ के अरे ढुङ्गागढी घुम्नुको लागि घुमसेकमा अब यसो हेर्नु नै आएको उनीहरू, अन्त त्यसको लागि राखेको। अन्त त्यहाँबाट अब दुई एक वर्ष जति चाहिँ चलायो हामीले, एक वर्ष भर्खर सुरु गर्दाखेरि एक वर्ष जति चलाएर अन्त त्यहाँदेखि चाहिँ पछि अब भुइँचालो आएकोदेखि चाहिँ हामीले त्यहाँदेखि घर पनि भत्क्यो, हामी नै आलापत्तर पऱ्यो, त्यहाँदेखि चलाएकै छैन। सयौँ वर्ष अघिको पुर्खाको इतिहास बोकेको दुगनागढीले पर्यटक भने खासै भित्राउन सकेको छैन। भूकम्पले यो गढीलाई ध्वस्त बनाएको थियो, पछि पुनर्निर्माण भएपछि अहिले बिस्तारै आन्तरिक पर्यटकको चहल पहल बढेको गाउँपालिकाको दावी छ। हिजो जुन जङ्गबहादुर राणाको पालामा यहाँ लडाइँ गर्ने बेलाको खोखाहरू, जुन गोलीको छर्राहरू पनि यहाँ भेट्न सकिन्छ र यहाँ आइसकेपछि रमणीय दृश्य छ। यहाँबाट आइसकेपछि भोटेकोसी गाउँपालिकाको पाँचैवटाहरू देख्न सकिन्छ, रमणीय एकदमै माक्लो भूभागहरू देख्न सकिन्छ। त्यसै गरी यहाँ आउने पर्यटकहरूलाई चाहिँ जब दुगुनागढी आउँछ तब उहाँहरू आफ्नो जन्मथलोमा फर्केर जानु पनि एकदमै कसरी जाने होला, अब दुगुनागढीलाई कसरी छोड्ने होला भन्ने जस्तो खालको चाहिँ उहाँहरूलाई फिल हुने खालको चाहिँ यो दुगुनागढी छ। एकदम ऐतिहासिक दुगुनागढी हो। तिब्बतसँग लडाइँ लड्ने बेला प्रयोग गरिएको यो स्थानलाई प्रचार गर्न स्थानीय समेत जागरूक छन्। यो ऐतिहासिक स्थानलाई स्थानीय तह मात्रै नभई तिनै तहको सरकारले उचित प्रचार प्रसारमा विशेष ध्यान दिनुका साथै पर्यटकको आउजाउ र बासको उचित वातावरण तयार गर्न आवश्यक छ।